नमस्कार बुद्ध राइजको आजको नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी प्रत्येक दिन कुराकानी गर्दै आइरहेका छौँ आज पनि हामी आज विश्व मुटु दिवस आज हामी मुटु सम्बन्धी हामी कुराकानी गर्दैछौँ हरेक मुटुलाई मुटुदेखि नै माया गरौँ भन्ने नाराको साथमा आज विश्व मुटु दिवस मनाइँदैछ र मुटुलाई हामी कसरी बचाउन सक्छौँ यिनै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर लक्ष्मण दुबे तपाईँलाई कार्यक्रममा स्वागत छ सर्वप्रथम त बडा दशैं लागिरहेको छ बडा दशैंको शुभकामना सँगै विश्व मुटु दिवसको पनि शुभकामना दिन चाहन्छु हजुर अब सुरुमा मुटु आज विश्व मुटु दिवस होइन सुरुमा मुटु भनेको के मुटुलाई हामी कसरी बुझ्ने मुटु आज विश्व मुटु दिवस यो हरेक वर्ष यही समयमा 29 सेप्टेम्बरको दिनमा मनाइँदै आएको छ यो बेसिकली यो मुटु दिवस मनाउनुको अर्थ चाहिँ यो मुटु रोग सम्बन्धी पब्लिकलाई जनचेतना फैलाउनु नै हो सबैतिर अवेरनेस किनकि अहिले संसारभरि नै मुटु रोग भनेको यो मुख्य कारण मृत्युको सबभन्दा मुख्य कारण लिडिङ कज अफ डेथ भन्छौँ त्यसको मुख्य कारण भएको मुटु रोगबाट बच्न को लागि यो अवेरनेस फैलाउनको लागि हरेक साल यो विश्व मुटु दिवस मनाइन्छ अब मुटु भन्नाले हाम्रो शरीरको एउटा सबभन्दा महत्त्वपूर्ण अङ्ग जसले चाहिँ यो ब्लडलाई हाम्रो शरीरको सबै तन्तुहरूमा टिस्युजहरूमा चाहिँ पम्प गरेर पठाउँछ त्यही ब्लडमा नै हाम्रो शरीरलाई चाहिने खानेकुराहरू अक्सिजनहरू सबै नै त्यसैबाट सर्कुलेट भइरहन्छ मुटुले काम गर्न बन्द गर्यो मतलब शरीरलाई चाहिने सबै न्युट्रियन्ट्स अक्सिजन सबै बन्द भयो त्यसपछि बाँच्न सकिँदैन त्यही भएर शरीरलाई चलाउने मेन पम्पिङ अर्ग्यान मुख्य अङ्ग नै मुटु हो हजुर अब आज विश्व मुटु दिवस मनाइरहँदाखेरिमा चाहिँ अब यो मुटुसँग सम्बन्धित होइन रोगीहरूको अवस्था अहिले चाहिँ कस्तो छ नि मुटु रोगीको अवस्था यो अहिले भन्नुपर्दा संसारभरि नै बढ्ने क्रममा छ अहिले पनि हरेक वर्ष मुटु रोग सम्बन्धी लगभग 2 करोड मानिसहरूले ज्यान गुमाउँछन् यो संसारभरि जति पनि मृत्यु हुन्छ त्यसमा महत्त्वपूर्ण कारण सबभन्दा मेन कारण नै यो मुटु रोगको कारणले गर्दाखेरि संसारभरि नै मृत्यु हुन्छ डाक्टर साहब जस्तो अब मुटु हाम्रो धड्कन होइन अब यो मुटुलाई हामीले बचाइराख्नको लागि होइन हाम्रो यो मुटुलाई स्वस्थ राख्नको लागि के गर्नुपर्छ र के गर्नु हुँदैन नि अब मुटु रोगलाई स्वस्थ राख्नको लागि अब हामीले सबभन्दा पहिलो कुरो मुटु रोग लाग्छ किन भन्ने नै इम्पोर्टेन्ट हुन्छ मुटु रोग अहिले हाम्रो जस्तो देशहरूमा यो लो मिडल इन्कम कन्ट्रिजहरूमा मुटु रोगीहरूको सङ्ख्या एकदमै बढ्ने क्रममा छ र विदेशमा चाहिँ मुटु रोगीहरूको सङ्ख्या घट्ने क्रममा छ यो अचम्म लाग्दो भयो अहिले जति पनि मुटु रोगीहरू छन् संसारमा 75% व्यक्तिहरू लो मिडल इन्कम कन्ट्रिजहरूमा छन् जम्मा 25% मानिसहरू मात्र हाई इन्कम कन्ट्रिजहरूमा छन् यो हुनुको मेन कारण के भन्दा एउटा चाहिँ जनचेतनाको कमी विदेशीहरूले यो रुटिन चेकअप गर्ने एटलिस्ट वर्षमा 2 चोटि चाहिँ मुटुको जाँच गर्ने परीक्षण गर्ने तर हाम्रो यहाँ ट्रेन्ड फरक छ यहाँ चाहिँ हामीलाई गाह्रो भएपछि मात्र चेक गर्न जाने अहिले के भएको छ र भनेर बस्ने भनेर एउटा अवेरनेस मुटु रोगलाई किन इम्पोर्टेन्स दिने मुटु रोगका लक्षणहरू के हुन्छ यी कुराहरूको जानकारी नहुनाले यो चेकअप नगर्ने अर्को चाहिँ हाम्रो वेस्टर्न लाइफस्टाइललाई फलो गर्ने भन्नाले खानेकुराहरूमा जङ्क फुडहरूको सेवन एक्सर्साइजको कमी अहिले सबैको घरमा एउटा सवारी साधनहरू भइसक्यो पैदल हिँड्न मान्छेहरू छोडिसके कसैको मोटरसाइकल गाडी हुन्छ भन्नाले यो भेहिकलहरूको युज बढी एक्सर्साइजको कमी र खानेकुराहरूमा चिल्लो चर्को कुराहरू स्मोकिङ जङ्क फुडहरूको सेवन बढी र अर्को वर्कलोड कामको तनाव स्ट्रेस र अहिले रिसेन्ट स्टडीहरूले पनि देखाएको छ स्ट्रेस लिने मान्छेहरूलाई हार्ट एट्याक हुने चान्स डबल हुन्छ यो स्ट्रेस अब व्यवहारको बोझ भनौँ या ओभर वर्कलोडको कारणले गर्दाखेरि यो निष्क्रिय जीवनशैली भनौँ र खानपिन यो दुईवटा निष्क्रिय जीवनशैली र खानपिनले गर्दाखेरिमा चाहिँ मुटु रोगीहरूको सङ्ख्या हाम्रोमा चाहिँ एकदमै बढ्ने क्रममा छ अब के गर्नु हुँदैन त अब यसबाट बच्नको लागि त अब निष्क्रिय जीवनशैलीलाई चाहिँ अब सक्रिय जीवनशैली सक्रिय जीवनशैली भन्नाले के हुन्छ भन्दाखेरि फिजिकल एक्टिभिटी शरीर एक्टिभ राखिरहने बसेर अल्छी गरेर नबस्ने एटलिस्ट शरीरलाई चाहिँ डेली दिनमा सकिन्छ भने आधा घन्टा एक घन्टा रेगुलर एक्टिभिटिजहरू गर्ने एक्सर्साइजहरू गर्ने जगिङ गर्ने साइक्लिङ गर्ने हिँडडुल गरिरहने र खानपिनमा चाहिँ चिल्लो चर्को कुराहरूको सेवन चाहिँ नगर्ने जङ्क फुडहरू खाँदै नखाने बोसोयुक्त चिजहरू चाहिँ बिल्कुलै बन्द गर्ने नुन र चिनीको मात्रा चाहिँ एकदमै कम गर्ने र खानेकुरामा फलफुल हरियो सागपातको मात्रा चाहिँ बढाउने
यो एउटा गर्न सकिन्छ। अर्को चाहिँ अब गर्ने स्मोकिङ, चुरोट सुर्तीजन्य पदार्थहरूको सेवन बिल्कुलै बन्द गर्ने, अल्कोहलको युज पनि कम गर्ने, यी कारणहरू गर्न यी कुराहरू गर्न सकियो भने पनि मुटु रोगबाट बच्न धेरै आसानमा सकिन्छ। हजुर, अब अब तपाईँकोमा आउने होइन अब बिरामीहरू कस्तो अवस्थामा अथवा मुटुसँग सम्बन्धित कस्तो कस्ता बिरामीहरू आउने गर्नुभएको छ अहिलेसम्म? अब उहाँहरू कुन अवस्थामा आउनुहुन्छ अहिले? अब मुटु रोगीहरू अब अहिले त अब चेतनामा अलिकति सुधार चाहिँ छ, मानिसहरूले होइन एकचोटि भए पनि मलाई केही गाह्रो नभए पनि चेकअप गराउँ भनेर त आउन सुरु गर्नुभएको छ। तर धेरै जसो बिरामीहरू अहिले पनि म देख्छु केही गाह्रो भइसकेपछि, छाती दुख्न सुरु गरिसकेपछि, सास फेर्न गाह्रो भइसकेपछि, या अब बाहिर जचाउँदा तपाईँलाई त मुटुमा समस्या छ भनेपछि अनि बल्ल मुटुलाई जचाउन आउने त्यस्तो बिरामीहरू नै ट्रेन्ड हुन्छ। जतिखेर चाहिँ ढिलो भइसकेका हुन्छ या मुटुमा अलरेडी असर गरिसकेका हुन्छ त्यस्तो बिरामीहरू नै बढी हुनुहुन्छ। अहिले चाहिँ अब रिसेन्ट उसमा अब टेक्नोलोजीले गर्दा भनौँ न मानिसहरूलाई अवेरनेस अलिकति यो सोसियल मिडियाहरूले गर्दा अवेरनेस भएर अलि पहिला नै अब मुटु चाहिँ एटलिस्ट वर्षमा एकचोटि भए पनि चेक गरौँ भनेर आउने बिरामीहरू पनि अहिले हुनुहुन्छ। हजुर, अब अहिले आउँदाखेरिमा चाहिँ भन्नुभयो तपाईँले चाहिँ केही जटिल अवस्थामा नै आइसकेपछि नै त्यो आउने क्रम पनि अहिले छ? छ, अहिले पनि अब आउँदाखेरि अब मुटुमा ब्लकेज भइसकेको, मुटुले पम्प गर्न कम गरिसकेको, मुटुको भल्भहरू बिग्रिसकेको, उहाँहरूलाई पहिला अब केही गाह्रो थिएन, अब दुई चार दिनदेखि गाह्रो भयो भन्नुभयो, चेक गर्दाखेरि मुटुको भल्भहरू बिग्रिसकेको अवस्थाहरू हुन्छ। यो हुनुको कारण के हो भन्दाखेरि हामीमा जबसम्म गाह्रो हुँदैन तबसम्म चेक मलाई के गाह्रो भएको छ र भने चेक जाँच नगराउने, जब गाह्रो हुन्छ त्यतिखेर चाहिँ अलिकति बिग्रिसकेको हुन्छ यही कारण। हजुर, अब पछिल्लो समयमा हेर्दाखेरिमा चाहिँ मानिसहरूको जीवनशैली चाहिँ अलिक अस्त व्यस्त अथवा होइन व्यस्तता बढी हुनु कारणले गर्दाखेरिमा पनि तपाईँले भन्नुभयो कि यो मुटुसँग सम्बन्धित यो अहिले समस्याहरू चाहिँ बल्झिएको अवस्था रहेको छ भन्नुभएको छ। यो भनिरहँदाखेरिमा अहिले पछिल्लो समयमा चाहिँ युवाहरूलाई पनि समस्या 30 वर्ष नगर्दै चाहिँ समस्याहरू होइन अनि त्यसमा हृदय घात सम्बन्धी पनि विभिन्न भएका चाहिँ कुराहरू पनि आउने गरेको छ। युवाहरू युवा पङ्क्तिहरूमा पनि यो किन मुटु रोग अहिले चाहिँ यो समस्या बनिरहेको अवस्था छ नि? त्यही तपाईँले सही क्वेसन गर्नुभयो। यो चाहिँ अब म अब 15 वर्ष भयो यो मुटु रोग विशेषज्ञ रूपमा काम गर्न लागेको। म आउँदाखेरि सुरुमा मैले अब गङ्गालाल हस्पिटलमा जुन हामीले काम गरिन्थ्यो त्यतिखेर चाहिँ मुटु रोग आजभन्दा 12-15 वर्ष अघि, त्यही भएर मुटु रोगीहरूको उमेर अब 60-70 वर्ष घटिसकेपछि मात्र हार्ट एट्याक हुने बिरामीहरूको सङ्ख्या बढी थियो। त्यतिखेर पनि यङ एजलाई नहुने होइन, तर अहिले यङ एजका बिरामीहरूलाई हार्ट एट्याक भएको धेरै केसहरू आइरहेको छ। 40 वर्ष वरिपरिका बिरामीहरू हार्ट एट्याक भएर त मैले लगभग 100 वटा जति केसहरूको अपरेसनै गरिसकेँ 40 वर्षको उमेरमा हार्ट एट्याक, जुन चाहिँ आजभन्दा 10-20 वर्ष पहिला चाहिँ अलिक कम नै थियो। अहिले यङ एजमा मुटु रोगीहरूको सङ्ख्या बढ्नेको टेन्डेन्सी चाहिँ युजली हाम्रो जस्तो देशहरूमा चाहिँ अलिक बढी नै छ। यसका मुख्य कारणहरू चाहिँ एउटा चाहिँ फिजिकल इनएक्टिभिटी, अघि मैले भने निष्क्रिय जीवनशैली, यो बाइक गाडीको साधनको प्रयोग बढी, अहिले त अब टेक्नोलोजीले गर्दा तपाईँको खानेकुराहरू पनि सामानहरू पनि सबै अनलाइन सपिङ, अनलाइन उबाट घरमै आउँछ जानै पर्दैन भने कोही जानै परेन तपाईँको, अब घरै बसी बसी सबै चिजहरू गर्ने भने पैदल हिँडाइ खुट्टाको मुभमेन्ट चाहिँ अब कम भयो, त्यो एउटा भयो। अर्को जङ्क फुडहरूको सेवन अत्यधिक छ, चुरोट सुर्तीको सेवन, अल्कोहलको सेवन चाहिँ बढी छ, बजारको खानाहरू प्याकेज खानाहरू खाने अनि पिज्जा बर्गर यस्तो अब चिल्लो जङ्क फुडहरू खाने टेन्डेन्सी बढी छ। अर्को चाहिँ अब तपाईँको यो स्ट्रेसफुल वर्क, मानसिक तनाव बढी छ, व्यवहारको तनाव छ, अब अहिले अब आर्थिक मन्दीको अवस्था छ, यो कोभिड र यो विभिन्न देशहरूको क्राइसिसले गर्दाखेरि अब यो स्ट्रेस मान्छेहरूमा सबै महँगाई बढेको छ, यी कारणले गर्दा व्यापारहरू चाहिँ अब जुन लेभलमा पहिला हुन्थ्यो त्यो कम भएको छ, यसले केही न केही रूपमा चाहिँ अलिकति तनाव दिएको छ। यी तनावहरूले पनि यो चाहिँ मुटु रोगलाई चाहिँ बढाउने काम गर्छ। र अर्को एउटा इम्पोर्टेन्ट चिज चाहिँ अहिले यङ बिरामीहरूमा 30-40 वर्षको मानिसहरूमा प्रेसर, सुगर, कोलेस्ट्रोलको लेभल चाहिँ अलिक बढी नै देखिएको छ। अहिले प्रेसर बढेर 30-32 वर्षका बिरामीहरू बिपी हाई लिएर, कोलेस्ट्रोल हाई लिएर आउने गर्छ, र यी सबै सुगर बढ्नु, डायबिटिज, कोलेस्ट्रोल र बिपीहरू यो सबै भविष्यमा गएर हृदयघात गराउन सक्ने, हार्ट एट्याक गराउन सक्ने रिस्क फ्याक्टरहरू हुन्। यी कारणहरूले गर्दाखेरि अहिले यङ एजमा चाहिँ अब मुटु रोगीहरूको सङ्ख्या चाहिँ बढ्ने गर्छ। अब यो कसरी जान्ने, जस्तै अब मलाई मुटुसँग समस्या छ होइन, मुटु सम्बन्धी कुनै समस्या भयो भनेर चाहिँ अथवा त्यसका लक्षणहरू के हुन सक्छन्, यसबाट कसरी हामी पहिला नै सतर्कता अथवा पहिला नै थाहा पाउन सक्छौँ रोग लाग्नुभन्दा अगाडि नै होइन?
अब मुटु रोगबाट बच्नको लागि अब सबैभन्दा पहिलो कुरो चाहिँ एउटा चाहिँ अवेरनेस चाहिँ हुनुपर्छ कि मलाई गाह्रो भइसकेपछि मात्र म मुटुको जाँच गराउन जान्छु भनेर बस्नु हुँदैन। तपाईँको अहिले पनि युएसए युके जस्ता देशहरूमा बाई एनुअली वर्षमा दुईचोटि उनीहरूले रुटिन चेकअप गर्छन्। हाम्रोमा एटलिस्ट त्यो फिजिबल नभए पनि वर्षमा एकचोटि भए पनि मुटुको जाँचहरू एटलिस्ट सुगर प्रेसर कोलेस्ट्रोल लेभलहरू चेक गर्ने त्यो गरिसक्यो भने एउटा फाइदा के हुन्छ त यदि रोगको सुरुवाती अवस्थामै पत्ता लगाउन सक्यो भने हृदयघात हुनबाट बचाउन सकिन्छ, हार्ट एट्याक हुनबाट बचाउन सकिन्छ। त्यही भएर वर्षमा एकचोटि मुटुको परीक्षण गर्ने, कोलेस्ट्रोल लेभल सुगर लेभल प्रेसरहरू नाप्ने यो चाहिँ एउटा गर्न सकियो। अर्को जसको फिजिकल इनएक्टिभिटी भएका मान्छेहरूले अब एक्टिभिटीहरू बढाउनु पऱ्यो, रेगुलर एक्सर्साइजहरू गर्नु पऱ्यो, शरीरलाई एक्टिभ राख्नु पऱ्यो र खानेकुराहरूमा चाहिँ एकदमै कन्ट्रोल गर्नु पऱ्यो। अब तपाईँले खानेकुरामा एकदमै कन्ट्रोल गर्नुपऱ्यो भन्नुभएको छ, अहिलेको अब जताततै अब जङ्क फुड छ होइन, अब प्रशोधित खानेकुराहरू पनि छ। अब यस्तो बेलामा चाहिँ हामीले खानेकुरालाई चाहिँ कसरी छान्न सक्छौँ? अब खानेकुरा हरेक चिजलाई अब मोडरेट अमाउन्टमा भन्छ। अब खाने भनेर यो खाँदै नखाने बन्दै गर्ने भन्ने चाहिँ हुँदैन। खाने नहुने चिजहरू भनेको अब धुम्रपान, यो सुर्तिजन्य पदार्थहरू, यिनीहरू त अब खानै भएन। र खानेकुरामा फ्याट, सेचुरेटेड फ्याट, जुन बोसोजन्य चिजहरू छन् यिनीहरूको मात्रा चाहिँ एकदमै घटाउनुपर्छ। त्यसको मतलब यो खानै हुँदैन, छुनै हुँदैन भन्ने चाहिँ होइन। फ्याट भएको चिजहरूलाई कम गर्ने, चिल्लो चिजहरूलाई, प्रशोधित खानाहरू यिनीहरूलाई चाहिँ कम खाने, नुन र चिनीको सेवन चाहिँ कम गर्ने। इभन नर्मल व्यक्तिहरूले मलाई प्रेसर हाई छैन मैले नुन खाएर के हुन्छ र भन्ने चाहिँ एउटा यो सोचाइरहन्छ, त्यो चाहिँ होइन। सबैले नै नुन र चिनीको सेवन चाहिँ एकदमै गमाउनु पर्छ। यो कोल्ड ड्रिङ्क्सहरू जसमा चिनीको मात्राहरू अत्यधिक हुन्छन् यस्तो बढी सेवन गर्नाले भविष्यमा छिटै नै यो सुगर डायबिटिज देखिने रिस्क बढी हुन्छ। फलफुल र हरियो सागपातको जसमा चाहिँ एन्टिअक्सिडेन्ट भिटामिनहरू हुन्छ जसले मुटुलाई पनि बलियो बनाउँछ, प्रेसरहरू घटाउन पनि मद्दत गर्छ, यी चिजहरूको सेवन चाहिँ अत्यधिक गर्ने। बोसोजन्य चिजहरू, रातो मासुहरू यिनीहरू चाहिँ कम गर्ने, फ्राई गरेको भुटेको चिजहरू कम खाने, नुन र चिनीको सेवन चाहिँ कम गर्ने। हजुर, अब यो पहिले के भनिन्थ्यो भन्दा यो मुटु रोग भनेको चाहिँ धनी मानीलाई लाग्छ र धनी देशहरूमा नै अहिले यो देखा पर्छ भनिन्थ्यो होइन। अहिले त अब गरिब तथा अब अहिले अविकसित देशहरूमा पनि अब यो रोग अहिले चाहिँ हेर्दाखेरिमा चाहिँ एउटा विश्व स्वास्थ्य सङ्गठनको एउटा तथ्याङ्क हेर्दाखेरिमा चाहिँ 80% मानिसहरू चाहिँ मुटु रोगको कारणले चाहिँ मर्नेको संख्या चाहिँ यो गरिब देशहरूमा मात्र रहेको छ भनिएको छ होइन। अब साँच्चै गरिब देशका जनताहरू पनि को जीवनशैली पनि बदलिएको हो, बदलिँदाखेरि यस्तो आएको हो के लाग्छ? अब तपाईँले ठिक भन्नुभयो, अहिले यो गरिब त्यो लो मिडल इन्कम देशहरूमा मुटु रोगीहरूको सङ्ख्या बढी हुनुको कारण चाहिँ एउटा तपाईँले जुन भन्नुभयो हाम्रो वेस्टर्न लाइफस्टाइललाई हामीले फलो गऱ्यौँ, हाम्रो खानपिन र जीवनशैली चाहिँ हामीले विदेशी रूपमा गऱ्यौँ जुन चाहिँ हाम्रो शरीरले चाहिँ एडजस्ट गर्न सकेन जङ्क फुडहरूको सेवन, यो इनएक्टिभिटीहरू, यो एउटा प्रमुख कारण हो। यो सँगसँगै हाम्रो देशहरूमा रिसोर्सेसको कमी भनेर तपाईँलाई अब पाहाडमा हुनुहुन्छ तपाईँलाई छाती दुख्यो, चेक जाँच गराउनलाई नजिकै हस्पिटल छैनन्, जहाँ मुटुको फेसिलिटी हुन्छ त्यहाँ पुग्न तपाईँलाई केही घन्टा केही दिन लाग्छ भने त्यसले गर्दाखेरि तपाईँ त्यहाँ पुग्दासम्म बाटोमै बिरामीहरूको ज्यान गइसकेको हुन्छ या त्यहाँ पुग्दासम्म मुटु कम्प्लिटली ड्यामेज भइसकेको हुन्छ। बिरामीलाई बचाउन त सकिन्छ तर केही वर्षपछि ज्यान जाने रिस्क हुन्छ भनेर यो साधन स्रोत साधनको कमी, बाटोहरूको एक्सेस राम्रो छैन। विदेशमा जस्तो तपाईँले छाती दुख्यो एम्बुलेन्सलाई कल गर्नुभयो, 5 मिनटमा तपाईँलाई हस्पिटलमा पुर्याउँछ, तत्कालै उपचार हुन्छ, त्यो चाहिँ हाम्रो ठाउँमा चाहिँ फिजिबल छैन। यो एउटा रिसोर्सेसको कमी भनौँ, बाटोघाटोहरूको यो असहजता यो भयो र यो वेस्टर्न जीवनशैली नै अप्नाउनु नै एउटा प्रमुख कारण हो, जीवनशैलीको परिवर्तनको कारण नै हो चाहिँ। यहाँ त अब जस्तो अब हेर्दाखेरिमा चाहिँ अब चाहिँ विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भन्दा सन् 2025 होइन 25% चाहिँ नसर्ने रोगहरूको निवारण हुन्छ भनेको छ होइन। यो भनिरहँदाखेरिमा यता चाहिँ अब यो मुटुसँग सम्बन्धित पनि अब रोगहरू पनि अब बढ्दै गएको अवस्थामा चाहिँ यो सम्भव छ जस्तो लाग्छ, तपाईँलाई के लाग्छ? अहिलेको ट्रेन्ड हेर्दाखेरि त मुटु रोगीहरूको सङ्ख्या बढ्ने क्रममै छ र यो लो मिडल इन्कम कन्ट्रीहरूमा नै बढ्दैछ। हाम्रो साउथ एसिया भनौँ न, इन्डिया, नेपाल, जुन चाहिँ तपाईँको साउथ एसिया भनेको संसारकै कति 20-30% पपुलेसन भएको ठाउँ हो। यत्रो पपुलेसन भएको देशमा मुटु रोगीहरू, सुगर प्रेसरका बिरामी मुटु रोगीहरूको सङ्ख्या बढ्नु भनेको संसारभरि नै मुटु रोगीहरूको सङ्ख्या त बढ्ने क्रममा हो, घट्ने क्रम भन्दा नि यो बढ्ने क्रममै छ। तपाईँको अब यसको लागि अब यही खास यो विश्व मुटु दिवस
खास मनाउने भनेको यही अवेरनेसलाई हो, यसलाई घटाउनको लागि अब यही अवेरनेस नै. जस्तै अब यो दिवस चाहिँ दिवसमा मात्र सीमित भयो कि लाग्छ तपाईँलाई? जस्तै सरकारले पनि यो मुटुसँग सम्बन्ध जस्तै जनचेतना अथवा केही गर्नुपर्ने कतिको गरेको देख्नु भएको छ तपाईँले? चाहिँ जस्तै अब मुटु रोग लागेपछि चाहिँ उपचारको लागि चाहिँ अब केही जस्तै रकम चाहिँ होइन केही राहतको लागि चाहिँ छुट्याएको पनि छ होइन, तर यो साँच्चै यो बस्नको लागि नै सरकारले केही काम गरेको छैन. हाम्रो देशमा अब सरकारले अब मुटु रोग लागिसकेपछि उपचारको लागि बरु फेसिलिटीहरू भएको छ. अब विपन्नकोले अपरेसन गर्नु पऱ्यो भने 1,00,000 रुपियाँ छुट पाउने यी सुविधाहरू त भएको छ, तर प्रिभेन्सनको लागि रोकथामको लागि जुन किसिमको एक्टिभिटिजहरू हुनुपर्ने हो त्यो त बिल्कुलै कम छ. के गर्नु पर्ला सरकारले? अब यसको लागि सबभन्दा पहिलो कुरो सबै स्तरमा अवेरनेस नै हुनु पऱ्यो, सबैलाई जानकारी हुनु पऱ्यो कि मुटु रोग भनेको के हो, मुटु रोगबाट कसरी बच्न सकिन्छ, कुन कुन उपायहरू जुन अहिले हामीले डिस्कस गऱ्यौँ यी चिजहरू कुन कुन उपायहरूबाट मुटु रोग लाग्न सकिन्छ, र मुटु रोगको लक्षण देखिने बित्तिकै कहाँ गएर यसको उपचार गराउन सकिन्छ, र यसको लागि के चेक जाँच गराउन सकिन्छ, र कस्तो किसिमको खाने, कस्तो किसिमको जीवनशैली अप्नाउने, र कहाँ गएर चेकअप गराउने, र कति समयमा चेकअप गराउने भन्ने एउटा यो पब्लिकमा हरेक लेभलमा यो सहर मात्र केन्द्रित नभएर गाउँ गाउँमा दुर्गम ठाउँहरूमा पनि यसलाई चाहिँ अब यो केन्द्रित गर्नुपर्छ, अवेरनेस चाहिँ पुर्याउनुपर्छ. भनेपछि अहिले दिवस भनेको दिवसमा मात्र सीमित छ? दिवस भनेको दिवसमा मात्र सीमित छ हजुर. अब तपाईँले जुन बिरामीहरू आउनुहुन्छ उपचारमा आउने बिरामीहरूको चाहिँ यो खास के कारणले चाहिँ उहाँहरूमा बढी जस्तै खानपानको कारणले अथवा उहाँहरूको जीवनशैली होइन अथवा निष्क्रियता भन्नुभयो तपाईँले होइन, के कारणले गर्दाखेरिमा तपाईँले यो चाहिँ मुटु सम्बन्धी चाहिँ समस्या भएको चाहिँ पाउनु भएको छ? अब मुटु रोगी मेरोमा त अब विभिन्न किसिमका मुटु रोगीहरू आउनुहुन्छ. अब यसमा सबैभन्दा बढी अब मेरो बुटोल हार्ट क्लिनिकमा जुन क्लिनिकमा मैले काम गर्छु त्यहाँ आउने धेरै जसो बिरामीहरू चाहिँ ब्लड प्रेसर बढेरै आउने बिरामीहरू हुनुहुन्छ, अरू मुटुको भल खराब हुने हृदयघातका बिरामीहरू पहिला अपरेसन गरिसकेका बिरामीहरू त हुनुहुन्छ. त्यसमा सबैभन्दा बढी सङ्ख्या चाहिँ उच्च रक्तचाप हाई ब्लड प्रेसरकै हुनुहुन्छ, र यङ एजका बिरामीहरू पनि आउनुहुन्छ. अब तर हाम्रोमा एउटा अर्को नराम्रो पक्ष के छ भन्दाखेरि मैले अहिले जोडेँ सन्दर्भ जोडेँ कि बिपी हाई छ, ब्लड प्रेसर हाई छ, अब मुटुमा अलिअलि असर देखिन सुरु गरिसकेका छ, दबाई खानुहोस् अब दबाई सुरु गर्नुपर्छ भन्दा दबाई खान चाहिँ धेरैले चाहिँ म यति सानो उमेरमै दबाई खाने अहिले खायो भने त भविष्यमा गएर किडनी खराब हुन्छ, यो दबाईको त बानी लाग्छ मैले सुनेको भन्ने त्यस्तो कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ, जुन बिल्कुलै गलत हो. यो बुझाइ एकदमै गलत हो. यसरी बुझ्नुपर्छ कि अहिले ब्लड प्रेसरलाई कन्ट्रोल गरिएन भने भविष्यमा गएर किडनी मुटुहरू खराब हुने रिस्क हुन्छ. दबाई खाएर बिपीलाई कन्ट्रोल गरियो भने त्यो चाहिँ रिस्क एकदमै कम हुन्छ. र हामीले सुरुमा प्रेसर बढ्दैमा सबैलाई दबाई खान भन्दैनौँ, त्यो स्टेज हेरेर कुन अवस्थाको छ त्यसले भित्र कतिको असर गरिसकेको छ त्यो अनुसार भन्छौँ. कतिलाई अलिकति बोर्डरलाइन ब्लड प्रेसर हुन्छ त्यस्तोलाई त हामीले सुरुमा लाइफस्टाइल चेन्ज गर्नुहोस्, खानपिन कन्ट्रोल गर्नुहोस्, अलिकति एक्सर्साइज बढाउनुहोस्, एक महिना दुई महिनापछि फलोअपमा हेरेर अनि दबाई चलाउनु पनि नपर्ने भन्छौँ. तर त्यो गर्दा पनि प्रेसर कन्ट्रोल भएन भने दबाई चलाउनुको विकल्प रहँदैन. तर बिरामीहरूले चाहिँ दबाई खायो भने बानी लाग्छ, सधैँभरि खाइरहनु पर्छ, र खायो भने पछि गएर साइड इफेक्ट देखिन्छ, किडनी खराब गर्छ भन्ने त्यस्तो मान्यताको कारणले गर्दा बिरामीहरू दबाई खान मान्नुहुन्न, जसले गर्दा सानो उमेरमा नै स्ट्रोक हुने, हार्ट एट्याक हुने त्यो एउटा कारण पनि हो कि मानिसलाई अब रोग त देखियो तर दबाई खानप्रति उहाँहरू चाहिँ त्यति चाहिँ इच्छुक हुनु भएन, जसले गर्दा जब बिग्रिसक्छ अनि बल्ल दबाई खान चलाउँदाखेरि त्यतिखेर अप्ठ्यारो भइसक्छ. अब अहिले नेपालको अब हेर्दाखेरिमा चाहिँ 30% वयस्क युवाहरूमा चाहिँ अहिले रक्तचापसँग सम्बन्धित यो समस्या छ होइन. यो हेर्दाखेरिमा चाहिँ यो पनि एउटा जस्तै रक्तचापलाई चाहिँ एउटा वंशानुगत रोगको रूपमा पनि लिने गरिन्छ होइन. अब यो साँच्चै त्यहाँबाट भइरहेको छ कि अथवा यो जीवनशैलीको कारणले पनि अब रक्तचापसँग सम्बन्धित समस्याहरू के देखा परेको छ? तपाईँले ठिकै भन्नु, अहिले 30% वयस्क नेपालीहरू चाहिँ उच्च रक्तचापको शिकार छन्, मलाई हाई ब्लड प्रेसरको हुन्छन्. 30% भनेको 3 जनामा 1 जना, यो भनेको एकदम हाई नम्बर हो. अब यसको कारण 90% व्यक्तिहरूमा ब्लड प्रेसर बढ्ने कुनै कारण चाहिँ भेटिँदैन. 10% मात्र विभिन्न कारणले जस्तै अब किडनीमा खराबी छ, मुटुमा असर छ, कुनै नसाहरू सुकेको छ, कुनै दबाईहरूको सेवन गर्नुभएको छ भने 10% मात्र ब्लड प्रेसर बढ्ने कारण देखिन्छ भने 90% चाहिँ कुनै कारण चाहिँ देखिँदैन. यसमा मुख्य कारण भनेको तपाईँको यही हो, लाइफस्टाइल, तपाईँको खानपिन, एक्सर्साइजको कमी र स्ट्रेस, तनाव,
दोस्रो कारण भनेको फ्यामिली हिस्ट्री, जसको परिवारमा नै वंशानुगत रूपमा परिवारमा नै बुवा आमालाई सानो उमेरमा नै प्रेसर देखिएको छ भने आफ्नो सन्तानहरूमा पनि यो फ्यामिली हिस्ट्रीको कारणले गर्दाखेरि, एउटा जेनेटिक कारणले गर्दाखेरि त्यो हुनसक्छ। र यिनीहरू नै मुख्य कारणहरू, अरू इन्भाइरोमेन्टल फ्याक्टरहरू हुन्छ, पोल्युसनहरू हुन्छ, पोल्युसनहरूले पनि प्रेसर बढाउँछ। र अहिले भर्खरै स्टडिजहरूले देखाएको छ एयर पोल्युसनले हरेक साल 7 मिलियन भनेको 70 लाख मानिसहरूको ज्यान लिन्छ। र यसमा एयर पोल्युसनले हृदयघात प्लस यो दमको बिरामीहरूको सङ्ख्या चाहिँ बढाएको छ। र उच्च रक्तचाप, ब्लड प्रेसर हाई हुने कारण पनि एयर पोल्युसन र हाम्रो हावा देख्नुभयो, धुलो धुवाँ चारैतिर, यी सबै फ्याक्टरहरू हुन्छन् जसमा चाहिँ कुनै एउटा यही कारण हो मुटु किडनीहरूमा खराबी भन्ने हुँदैन। ती कारणहरू भनेको ये मानसिक तनाव, खानपिनको यो जङ्क फुडहरूको सेवन, एक्सर्साइजको कमी र फ्यामिली हिस्ट्री। अब कस्तो हुन्छ, अब यो मुटु रोग लागिसकेपछि चाहिँ यसका उपचारका कतिका सम्भवहरू छन्, के छ, कस्तो छ? तपाईँले भन्नुभयो अघि नै होइन, अब अहिले चाहिँ अब सामान्य अब रक्तचाप देखिएपछि चाहिँ युवाहरूले होइन औषधि खान नमान्ने जस्ता समस्याहरू तपाईँले बताउनुभयो होइन, यसको उपचारको कस्तो छ यसको बारेमा पनि बताइदिनुहोस् न। अब सबभन्दा राम्रो कुरा के भन्दा, मुटु रोग मजाले उपचार हुन्छ। मुटु रोग अब यो निर्मूलै पार्न सक्यो भने यसलाई उपचार गरेर कन्ट्रोल गर्न सकिन्छ। अब एउटै कुरा के भन्दा, मुटु रोग लागिसकेपछि दबाईको सेवन चाहिँ निरन्तर गर्नुपर्ने हुन्छ। जस्तो हामीलाई अहिले अब डेङ्गु भयो, झाडा पखाला भयो, या कुनै निमोनियाहरू भयो, केही दिन हप्ता दबाई खाइयो, त्यसपछि ठिक भयो, दबाई खान छोड्यो, मुटु रोगको सन्दर्भमा त्यो हुँदैन। मुटु रोग लागिसकेपछि इभन ब्लड प्रेसर हाई देखियो, सुगर देखियो, यो भाँचुन्जेल दबाई खानुपर्ने हुन्छ। दबाईले रोगलाई चाहिँ बढ्न दिँदैन, रोगलाई कन्ट्रोल गर्छ, नर्मल बनाउँछ, तर दबाई छोड्यो भने फेरि प्रेसर बढ्न सक्ने, सुगर बढ्न सक्ने त्यो हुन्छ। त्यही भएर दबाई निरन्तर रूपमा खाइयो भने मुटु रोग चाहिँ कन्ट्रोल गर्न सकिन्छ। मुटु रोगको उपचार सम्भव छ, सबै मुटु रोगहरूको उपचार सम्भव छ। केही मुटु रोगहरू जस्तै हृदयघातहरू भयो, या मुटुको भल्भहरूको खराबी भयो, मुटुमा प्वालहरू छन्, जन्मजात हुनुहुन्छन्, यिनीहरूलाई अपरेसनद्वारा पनि उपचार गर्न सकिन्छ। हृदयघात भयो, मुटुको नसा ब्लक भएको हुन्छ, त्यसमा हामीले एन्जियोप्लास्टी गर्छौँ, स्टेन्ट राख्छौँ, त्यसलाई खोलिदिन्छौँ। मुटुको धड्कन खराब भयो, हार्ट ब्लक भयो, त्यसमा पेसमेकर राख्छौँ, मुटुको धड्कनलाई फेरि सुरु गर्न सकिन्छ। भनेर मुटु रोग हरेक किसिमले चाहिँ उपचार गर्न सम्भव छ। औषधि भाँचुन्जेल खानुपर्छ, मुटु अब मेरो उपचार भयो, म ठिक भएँ, अब दबाई खान्न भन्ने हुँदैन मुटु रोगमा। दबाई निरन्तर सेवन गर्नुभयो भने मुटु रोगबाट यसले ज्यान लिन सक्दैन। हजुर, अब यो तपाईँले पनि अघि कुराहरू भन्नुभएको छ कि 51 वर्ष हामी प्रत्येक वर्ष चाहिँ होइन मुटुको चेक गऱ्यौँ भने चाहिँ हाम्रो मुटु स्वस्थ छ कि छैन भनेर हामी थाहा पाउँछौँ भन्नुभएको छ होइन। र योसँग सम्बन्धित रह्यो जस्तै लक्षणहरू त केही देखा पर्ला नि होइन, मलाई चाहिँ यो समस्या छ भन्ने, कसरी हामी चाहिँ हाम्रो शरीरबाट नै होइन कसरी असहज के कुरामा असहज भयो भने चाहिँ हामी शङ्का गर्न सक्छौँ, समयमा नै होइन डक्टरकोमा गएर उपचार गर्न सक्छौँ। अब लक्षण मुटु रोगको अभियसली लक्षणहरू हुन्छन्, सबैलाई फरक फरक हुन्छन्। मैले त अहिले पनि त्यही एडभाइस गर्छु कि लक्षण आउँदासम्म त मैले कसैलाई पनि वेट गर्नु भन्दिनँ। हरेक साल रुटिनली एटलिस्ट केही छ कि भनेर चेक चाहिँ गराउनुहोस्। त्यो बाहेक लक्षणहरू चाहिँ युजली अब हामीले कुरा गर्दाखेरि हार्ट एट्याककै कुरा गरौँ, हृदयघातको नसाको ब्लकेजकोमा सुरुवाती अवस्थामा तपाईँको हिँड्दाखेरि छाती भारी हुने, छाती हट्याए जस्तो हुने, अलिक सास फेर्न गाह्रो हुने, मुटुको धड्कनमा अलिकति तलमाथि महसुस हुने, कुनै चिज अनयुजुअल जुन चाहिँ पहिला अब आजभन्दा 1 महिना अघि या 2-3 हप्ता अघि चाहिँ म 4-5 किलोमिटर मजाले हिँड्थेँ, अहिले यो 2-4 दिनदेखि म अलिकति हिँड्दाखेरि छातीमा 1 किलोमिटर जति हिँड्दाखेरि छाती भारी हुने, छाती हट्याए जस्तो हुने, मलाई सास फेर्न गाह्रो हुने भन्ने, यी चाहिँ पहिलाभन्दा डिफ्रेन्ट लक्षणहरू देखिए, यो मुटु रोगको लक्षण हो। मुटुको धड्कनहरू अस्वाभाविक रूपले बढे जस्तो भयो, या चक्कर लागे जस्तो भयो, शरीरहरू सुन्निँदै गयो, या सुत्दाखेरि सास फेर्न गाह्रो भयो, या सिँढीहरू एक तला उक्लिँदाखेरि नै सास फेर्न गाह्रो भयो, यी पनि मुटु रोगको लक्षणहरू हुनसक्छन्। मुटु रोग अनुसार लक्षणहरू फरक फरक चाहिँ हुन्छन्, तर छाती भारी हुने, सास लिन गाह्रो हुने, धड्कनहरू तलमाथि हुने, यी नै मुख्य चाहिँ मुटु रोगका लक्षणहरू हुन्छ। अब डक्टर साहब, अब यति बेला हामी यो बडा दशैँमा पनि छौँ होइन, यो बेलामा चाहिँ हाम्रो खानपान भनेको अलिक बढी नै हुने गर्छ होइन नेपालीहरूको होइन, अब यो बेलामा चाहिँ अलिक व्यस्त जीवनशैलीपछि चाहिँ अहिले चाहिँ घरमा जमघट हुने, खानपानमा नै बढी जोड दिने गरिरहँदाखेरिमा चाहिँ हामीले चाहिँ जस्ट मुटुलाई पनि अब बचाउनु पऱ्यो यो बेलामा होइन, कसरी हामीले ख्याल गर्न सक्छौँ यो समयमा हामीले? अब निश्चय पनि हाम्रो चाडबाड भनेको यो खाने चाड नै भन्छौँ, दसैँ तिहार आउनु भनेको त अब यो खानाको लागि नै आएको जस्तो, र यसमा मासुको सेवन चाहिँ अत्यधिक हुन्छ, मासु र अल्कोहलको सेवन चाहिँ। अब यो चाडबाडमा अब
खाँदै नखाने त होइन, खानु पर्यो, जमघट हुन्छ परिवारसँग, यसलाई हरेक चिजलाई लिमिटमा खाने, जसलाई अलरेडी सुगर कोलेस्ट्रोल छ उनीहरूले त विशेष ध्यान दिनुपर्छ, रातो मासुको सेवन एकदमै कम गर्ने, केही चिज पनि फ्राई गरेर पोलेर नखाने, मासुहरू चाहिँ फ्राई गरेर नखाने, पोलेर नखाने, जसले चाहिँ एकदमै कोलेस्ट्रोल बढाउँछ र क्यान्सरको रिस्क पनि बढाउँछ। सेतो मासु, माछा, कुखुरा यिनीहरूलाई चाहिँ को सेवन चाहिँ अलिकति बढी गर्ने, रातो मासुभन्दा सेतो मासुको सेवन बढी गर्ने, जसले गर्दा सेचुरेटेड फ्याटहरू जुन चाहिँ मुटुको नसाहरू ब्लक गराउन सक्ने फ्याटहरू हुन्छ उनीहरूको मात्रा चाहिँ बढ्न पाउँदैन, र खाने सँगसँगै यो चाडबाडमा फिजिकल एक्टिभिटी एक्सर्साइजहरू गर्न नछोड्ने, घरै बस्ने खाने पिउने मात्र गरेर चाहिँ रोगको सङ्ख्या, मुटु रोगीहरूको चाहिँ सङ्ख्या चाहिँ बढ्छ, यस्तो चाडबाडमा धेरै मुटुको बिरामीहरू पनि आउनुहुन्छ। यस्तोमा चाहिँ खानपिनमा विशेष त हामीले चाहिँ अल्कोहलको मात्रा, मदिराको सेवन चाहिँ नगर्ने, चुरोट सुन्तीजन्य पदार्थहरू सेवन नगर्ने र मासुको सेवनलाई घटाउने, र मासु खाइयो भने रातो मासुलाई नखाने, सकेसम्म सेतो मासुलाई प्रायोरिटी दिने, र खाँदाखेरि फ्राई गरेर नखाने, र मात्रा चाहिँ एक दुई पिस कहिले कहिले खान त मिल्छ, मलाई खाँदै नखानुहोस् त भन्दिनँ, तर मात्रा चाहिँ घटाउन सक्छ। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ? अब यो आज विश्व मुटु दिवस, अब यो हामीले अवेरनेस फैलाउनको लागि यो दिवस मनाइन्छ। यसमा हाम्रो एउटै मात्र एम के हुन्छ भन्दाखेरि यो देशभरिका व्यक्तिहरूले मुटु रोगलाई अलि सिरियसली लिनुपर्छ, अरू रोग जस्तो हुँदैन। अहिले नम्बर वान किलर, संसारमा सबभन्दा बढी मृत्यु हुने कारण संसारभरि नै मुटु रोग हो। त्यही भएर यस्तो नम्बर क्यान्सर, एक्सिडेन्ट, तपाईँको अरू रोगहरू, सरुवा रोगहरू भन्दा पनि यो नसर्ने रोगमा मुटु रोगीहरूले नै धेरै व्यक्तिहरूको ज्यान गएको छ। यसले आर्थिक रूपमा पनि असक्षम गराउँछ, मुटु रोगको उपचार जिन्दगीभर गर्नुपर्ने हुँदाखेरि खर्च बढी हुन्छ, अनि एकचोटि हार्ट एट्याक भइसकेपछि उपचार त सम्भव छ तर त्यो क्वालिटी अफ लाइफ जुन हुनभन्दा पहिला थियो त्यो हुन सक्दैन। त्यही भएर यसबाट बच्न, रोग लागिसकेपछि उपचार त त्यो आफ्नो ठाउँमा छँदैछ, रोगै लाग्न नदिनु, हामीले सानैदेखि नै पढ्दै आएको थियौँ प्रिभेन्सन इज बेटर देन क्योर। त्यही भएर कसरी यसबाट बच्न सकिन्छ त्यसमा नै हामी फोकस हुनुपर्छ, र यसमा बच्नको लागि अघि हामीले जुन कुराहरू भन्यौँ, अब सबभन्दा पहिलो कुरो त हाम्रो जीवनशैली नै बदल्नुपर्छ, हामी फिजिकली एक्टिभ रहनुपर्छ, रेगुलर एक्सर्साइज गर्नुपर्छ, एक्सर्साइज गर्न कहिले कन्जुस गर्नु पर्दैन, त्यसलाई पैसा पनि लाग्दैन, तपाईँको शरीर जति फिट रहन्छ मुटु त्यति पनि फिट रहन्छ। खानेकुराहरूमा विशेष ध्यान दिनुपर्छ, जङ्क फुडहरू, चिल्लो चर्को कुराहरूको सेवन घटाउनुपर्छ, सुर्तिजन्य पदार्थहरू बिल्कुलै बन्द गर्नुपर्छ, हेल्दी खाना खाने, रेगुलर एक्सर्साइज गर्ने, मानसिक तनाव नलिने, र आफूलाई ब्लड प्रेसर, सुगर या कोलेस्ट्रोलको लेभल छ, जसको परिवारमा मुटु रोगको हिस्ट्री छ, यस्तो व्यक्तिहरूले रेगुलर जाँच गरेर रेगुलर रूपमा औषधि खाइयो भने मुटु रोगबाट धेरै रूपमा बच्न सक्छ। हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि। आज विश्व मुटु दिवस, आज हामीले मुटुलाई कसरी बचाउन सक्छौँ भनेर कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर अक्षम वर्तवीसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु। नमस्कार।